कलाकार विपिन कार्कीको आमाको पशुपतिमा अन्त्येष्टि, जन्मदिनकै दिन आमालाई दागबत्ती दिँदा धुरु धुरु रोए विपिन। दर्शकवृन्द, यति बेला हामी पशुपति आर्यघाटमा छौँ। देख्न सक्नुहुन्छ कलाकार विपिन कार्कीको आमाको यति बेला पशुपतिमा अन्त्येष्टि गरिँदैछ। निकै भावुक माहौल छ, धेरै कलाकारको उपस्थिति भइरहेको छ, तर विपिन कार्कीले भने आँखामा आँसु निकालिराख्नु भएको छ। उहाँ निकै भावुक देखिनु भएको छ, तर कलाकारहरूले सान्त्वना दिइराख्नु भएको छ। कलाकारको जम्मो उपस्थित छ दर्शकवृन्द, यति बेला पशुपतिको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। राम नाम कसले बाँध्नु भयो? जसले जुन जुन बाँध्नु भएको त्यही खोल्नु पर्यो। शास्त्रले जे भन्छ त्यही गरौँ न। बिहान 5:30 थाहा भएको मैले, अनि आमा बित्नु हो भन्ने खबर आयो, अनि त्यसपछि अनि म तयार भएर म निस्किहालेँ। खासमा चाहिँ आमालाई 10-11 दिन भएको थियो, आज 11 दिन हो खास हस्पिटल राखेको चाहिँ। अस्तिसम्म त ठिकै थियो, तर अब आमालाई भेन्टिलेटरमा पठाएपछि चाहिँ अनि गाह्रो भयो। खासमा के भएको रहेछ कि थाहा पाउनु? आमालाई पहिले नै धेरै अगाडि, केही वर्ष अगाडि नै चाहिँ फोक्सोको इन्फेक्सन भएर चाहिँ उपचार गरेको थियो, यहाँ टिचिङमा पनि राख्यो केही समय। त्यस पछाडि आमालाई अलि बेला बखतमा सामान्य कहिलेकाहीँ चाहिँ अप्ठ्यारो भइरहने होइन, पछि बिस्तारै त्यो फोक्सोको इन्फेक्सन त ठिक भयो, तर बिस्तारै मुटु र चाहिँ मृगौलाको समस्या देखिन थाल्यो। अहिले पछिल्लो समय चाहिँ मुटुले पनि त्यति राम्रो काम नगर्ने, मृगौलाले पनि त्यति राम्रो काम नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ मुटुको उपचार गर्दा मृगौलालाई असर गर्ने, मृगौलाको उपचार गर्दा मुटुलाई असर गर्ने, त्यही भएर चाहिँ अहिले अस्ति पाटन अस्पतालमा राखेपछि मैले थाहा पाएपछि म गएँ, उपचार भइरहेको थियो। डक्टरहरूले सकेसम्म कोसिस गरे हो, अब परिवारबाट पनि विपिन सुटिङमा थियो त चाहिँ उनको स्वेटरको सुटिङमा आमालाई अचानक यहाँ हस्पिटलाइज गरेपछि ऊ पनि आयो, म पनि बाहिर सुटिङमा थिएँ, अङ्कलले फोन गर्नुभएपछि म पनि पुगेँ। बोल्ने ओर्ने चिन्ने ओर्ने सबै थियो, उहाँले चाहिँ चिन्नुहुन्थ्यो सबैलाई, मलाई पनि चिन्नुहुन्थ्यो। मलाई चिन्नु हो भनेर सोद्धा चिने नि, कमललाई चिन्दिनँ भन्नुहुन्थ्यो होइन, कुराकानी हुँदै थियो। एक दिन चाहिँ त्यो दिमागमा चाहिँ जस्तो पानी जम्यो, त्यो के कारणले हो भनेर त्यसको इन्फेक्सन हेर्नलाई चाहिँ यहाँ ढाडबाट पानी निकाल्ने कुरा भयो, अनि पानी निकालियो पनि ब्ल्याक फङ्गस भएर छ, अनि त्यो इन्फेक्सनको उपचार सुरु गरियो, पछि डायलासिस पनि गर्नुपर्ने अवस्था भएर डायलासिस पनि गरियो। डायलासिस गर्दा गर्दै आमालाई एकैचोटि अप्ठ्यारो भएपछि सिपिआर गरेर अनि भेन्टिलेटरमा लग्यो हो। आमासँग पनि तपाईँ नजिक हुनुहुन्छ? म एकदमै पहिले अब तपाईँलाई पनि छोरा नै भन्नुहुन्थ्यो होइन, छोरा साथी ओल्लो घर पल्लो घर होइन, अनि एकदमै के यति त्यो ल यति रमाइलो गर्ने मान्छे कि गाउँभरि सबैलाई हँसाउने होइन, सम्भव त त्यो आमाको गुड गएको होला होइन विपिनलाई। अनि सरी ल जे होस् गाउँभरिमा सबैभन्दा रमाइलो गर्ने मान्छे हो कि उहाँ पनि, त्यस्तो जस्तो कसैको विवाह भयो भने रत्तौलीमा चाहिँ एकदमै सबैलाई हँसाउने सबैलाई रमाइलो गराउने यति नै रहेछ दिन होइन। धन्यवाद, अरू केही छ कस्तो अप्ठ्यारो भयो मलाई। सुकिनजीलाई अहिले के भन्नुहुन्छ अब यतिखेर विचलित हुनुहुन्छ होइन? अब
मृत्यु भनेको शाश्वत सत्य हो, स्वीकार्नै पर्छ। अब आमाको दिन यति नै रहेछ, सकेसम्म छोराको हिसाबमा उसले कोसिस गरे हो, दुवै छोराहरूले कोसिस गरे हो आमालाई चाहिँ उपचारका हिसाबमा कहीँ कतै कमजोरी गरे होइन, आमाको दिन यति नै थियो, हामीले सकेनौँ आमालाई फर्काउनलाई होइन। तर अब त्यो कुरालाई स्वीकार गर्नुपर्छ, बिस्तारै बुझाउँदै जानुपर्छ, सबैले भोग्ने कुरा हो, एक दिन जानै पर्छ। अब ढिलो चाँडो भन्ने कुरा मात्र हो होइन, त्यहाँभन्दा बढी त के हुनसक्छ र। बिपिनजीको दाजुभाइ बहिनी, बिपिनको दाई अर्जुन कार्की यहाँहरू सबैजनाले चिन्नुहुन्छ, अर्जुन कार्की हुनुहुन्छ, अनि त्यसपछि दिदी हुनुहुन्छ एकजना, जम्मा तिनजना हुनुहुन्छ। हजुर हस् हस् धन्यवाद, थ्याङ्क यू। हामी यतिखेर पशुपति आरे घाटमा छौँ। हजुर एकदमै दुःखद क्षण, बिपिन कार्की लोकप्रिय अभिनेताको ममतामा आमाको निधन भएको छ। हजुर मैले आज बिहान मात्रै, बिहान 5 बजे थियो अरे, त्यति बेला यसो फेसबुक खोलेको त्यहाँ ठ्याक्कै देखेँ बिपिनको आमा बिरामी हुनुहुन्छ भन्ने त अस्ति 2-3 दिन अगाडि त्यो हामी घर नम्बर 2 सुटिङमा थियौँ त्यहाँ थाहा पाएको थिएँ, तर अब हस्पिटलाइज हुनुहुन्छ भन्ने त थियो, तर आज चाहिँ उहाँ चाहिँ स्वर्गवास हुनुभयो भन्ने चाहिँ अघि बिहान थाहा पाएँ। थाहा पाएपछि अनि म उता गोदावरीतिर बसेको थिएँ, अनि त्यहाँबाट फेरि अब हामी त यहाँ बिपिनसँग पशुपति आर्यघाटमा पशुपति प्रसाद गरियो, भस्मेडन गरियो है, यही क्षेत्र हो वरिपरि, दिवंगत आत्माको चाहिँ एकदम स्वर्गमा बास होस् भन्ने म कामना गर्दछु। शोक सन्तप्त परिवारप्रति हार्दिक सम्वेदना व्यक्त गर्दछु। तपाईँ त अब त्यही भनिहाल्नुभयो होइन, बिपिनजीलाई पनि धेरै दर्शकमा चिनाएको, तपाईँ स्वयंलाई पनि चिनायो होला कति दर्शकमायामा, यही आर्यघाटसँग निकै खेल्नुभयो तपाईँ खेल्ने होइन, आज यही भोलि हामी पनि अन्त्येष्टि हुनुपर्ने छ होइन, यहीँबाट हुनुपर्नेछ। यहाँ खेल्दै गर्दाखेरि बिपिनजी अथवा तपाईँसँग उहाँको आमासँग केही संवाद हुन्थ्यो भने? आमासँग उहाँको परिवारसँग त म भेटिनँ मैले होइन, बिपिनजीसँग चाहिँ एकदमै राम्रो संवादहरू हुन्थ्यो हाम्रो। बिपिनजी मेरो घर पनि पुग्नुभयो पोखरा, पोखरा गएर हामी बिपिनमा बसेर एउटा संवाद पनि गऱ्यौँ, त्यो उहाँको साडो भाइ कि के थियो एउटा, उसले चाहिँ एउटा उसले थियो, हामी सँगै बसेर कुराकानी पनि गऱ्यौँ। बिपिनसँग चाहिँ हिँड्दै आउँथ्यौँ, म बिपिनको घर चाहिँ एकपटक पुगेको थिएँ, म मेरो विचारमा जात्रा गर्दाखेरि हो कि जात्रा कुन चाहिँमा हो जाँदाखेरि त्यताबाट गयौँ, तर आमा बुवा भेट्ने चाहिँ मेसो मिलेन है, दाईको नाम मात्रै सुनेर दाई पनि भेटेको थिएन मैले, बिपिनसँग मात्रै थियो, एकदम निकटता थियो हाम्रो, खगेन्द्र म बिपिन होइन, हामी अब बिपिन पोखरा जाँदा पनि मलाई भेट्थ्यो, उसले मेरो घर पनि गएको हो, तर म यहाँ आउँदा चाहिँ त्यति साह्रो अब कता कता हुन्छ काठमाडौँ ठुलो होइन, तर म त्यसरी चाहिँ गएँ। अब हरेक हामी कति बेर सुन्छौँ कि आज त बिपिनजीले आमाको उपचार गर्दा गर्दै पनि सबै कुरा सक्दा सक्दै पुर्याउँदा पुर्याउँदै पनि मृत्यु भयो होइन, कतिपयको त नसकेर आर्थिक स्थिति कमजोर भएर पनि यहीँ ल्याएर अन्त्येष्टि गर्नुपर्ने हुन्छ। यो दुःखद घडीमा बिपिनजीलाई चाहिँ के भन्नुहुन्छ? बिपिनजीलाई अब यो शोक सहने शक्ति भगवान्ले प्रदान गरौँ भन्छु है, शोक अब हरेक आमा बित्दाखेरि जोसुकै जे भए पनि मान्छे चाहिँ अब चोट लाग्छ, आमा भनेको अब फेरि पाइने चिज होइन है, त्यसैले गर्दा यो शोक सहने शक्ति चाहिँ पशुपतिनाथले प्रदान गरौँ बिपिनलाई भन्छु म। हस् धन्यवाद। दर्शकवृन्दजी यतिखेर हामी पशुपति आर्यघाटमा छौँ र आज लोकप्रिय अभिनेता बिपिन कार्कीको ममतामयी माताको निधन भएको छ। सरस्वती कार्की हुनुहुन्छ, गैराती नै उहाँको निधन भएको थियो। हामीसँग यतिखेर अभिनेता बडा सापकोटा हुनुहुन्छ सर, तपाईँले अलि नजिकबाट पनि चिन्नुहुन्छ, तपाईँहरू एकै ठाउँको पनि जहाँसम्म लाग्छ? होइन एकै ठाउँको त एकै ठाउँको चाहिँ होइन, अलिक घटनाबारे थाहा छ तपाईँलाई हिजो रातिको? मलाई चाहिँ ठ्याक्कै यो पहिला योभन्दा अगाडि बिरामी भएर भर्ना भएको थाहा थियो, यो बेला चाहिँ म पनि कता कता नाटकको कामले कता कताको भएको हुनाले एक्ज्याक्ट थाहा नभएर मैले एकैचोटि थाहा पाएको चाहिँ बिहान कमलले फोन गर्नुभयो, कमलमणि नेपालले फोन गर्नुभयो, अनि त्यसपछि मैले थाहा पाएँ, पहिल्यैदेखि बिरामी भन्ने चाहिँ थाहा भयो, अनि त्यसपछि म हस्पिटल आउँ भन्दा तिमीहरू हामी लिएर आउँछौँ यहाँ पशुपतिमा आउँदै गएर, अनि त्यहाँ कोटेश्वरतिर त्यो किरियापुत्री बस्ने ठाउँ छ त्यहाँ खोज्दै गएर भन्ने कुरा भयो, अनि त्यहाँदेखि हामी यता आयौँ। त्यो बिपिनजी त सुटिङतिर पनि व्यस्त हुनुहुन्थ्यो होला, हजुर काममा कति भएको थियो उहाँलाई? त्यही त उता काममा
उता थियो होइन, अनि त्यही भएको कारणले यता भेटिएन, अनि ऊ पनि पछि आइसकेपछि म यहाँ छु भन्ने सल्लाह पनि भएन क्या, थाहा भएन, त्यस कारण आज थाहा पाएँ, यो दुःखद घडी थाहा पाएँ। विपिनजीको आमा तपाईँको पनि आमा जस्तै होइन, हजुर, अब वैकुण्ठमा वास्तव भइसकेको छ, अब विपिनजीलाई चाहिँ के भन्नुहुन्छ? अब यस्तो अवस्था, किनभने मेरो पनि आमा हुनुहुन्न, सबैले चाहिँ यो के भन्छ, यो त एकजनाको मात्रै नभई संसारको नियम हो नि त, जन्मेपछि मर्नुपर्छ भन्ने, सबैलाई आफ्नो दुःख ठुलो लाग्छ लाग्न त, त्यस यद्यपि विपिन अर्जुनजी पनि अभिनेता हुनुहुन्छ होइन, पहिला अभिनेता हुनुहुन्छ, दाई अझै साथी पनि, उहाँहरू सबैले चाहिँ यो बेला धैर्य धारण गर्ने, अब त्यही हो, अब चित्त बुझाउने बाहेक केही पनि छैन, जसरी धैर्य धारण भएर बसिदिनु होला अनि आमाको स्वर्गमा बास होला, यही भन्न चाहन्छु। हस् धन्यवाद।